समृद्धिको यात्रातर्फ नेपाल कसरी आत्मनिर्भर बन्दैछ देश। आयात घट्दै निर्यात बढ्दै कस्ता छन् नेपालका समृद्धिका सूचकहरू। सिमेन्ट, बिजुली र प्लाइवुड निर्यातमा छलाङ। नेपालका समृद्धिका सूचक विशेष द न्यूज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, यति बेला आम नेपालीको दिल र दिमागमा उब्जेको एउटा मुख्य प्रश्न हो, नेपाल समृद्धिको यात्रातर्फ जाँदैछ कि अधोगतिको। तर धेरै नेपालीको मुखबाट असन्तुष्टि सुनिन्छ। नेपाल अधोगतिमा गएको प्रचार बढी भएकै कारण जनतामा निराशा छाएको छ। मानिस स्वभावैले असन्तुष्ट प्राणी हो। विद्यमान कुरामा असन्तुष्ट भएकाले नै मानिसले प्रगति गरेको हो। त्यसैले नेपालको विकास यात्राप्रति नेपाली जनतामा असन्तुष्टि उत्पन्न हुनुलाई अस्वाभाविक मानिँदैन। त्यसो त मिडियाहरूले पनि अग्रगतिका समाचारलाई भन्दा अधोगतिका समाचारलाई बढी प्रवाहित गर्ने गरेका छन्। नकारात्मक समाचारहरू बढी बिक्छन् भन्ने मानसिकता नेपाली मिडियामा छ। यो कुरा हो पनि, किनकि कोही व्यक्ति जन्मेको कुरा खासै समाचार बन्दैन, मरेको कुरा समाचार बन्छ। कुनै व्यक्तिको प्राकृतिक मृत्यु समाचार बन्दैन, हत्या अथवा आत्महत्याद्वारा मृत्यु भयो भने समाचार बन्छ। त्यसैले नेपालमा भएका प्रगति तथा सुशासनका सङ्केतहरू खासै समाचार बन्नेका छैनन्। जे कुरा बिग्रेका छन् तिनै समाचार बनेका छन्। यसैगरी हामी बहुदलीय लोकतन्त्रमा छौँ। देशमा दर्जनौं राजनैतिक पार्टीहरू सक्रिय छन्। तीमध्ये 2 वा 3 वटा पार्टी मात्रै सत्तामा हुन्छन्, बाँकी सबै सत्ता बाहिर हुन्छन्। सत्ता बाहिर भएका पार्टीहरूको धर्म भनेकै सत्तामा रहेका पार्टीहरूको आलोचना गर्नु हो। आलोचना गर्ने क्रममा देशमा केही पनि भएन, देश अधोगतिमा गयो भनेर जनताबीच पुग्नु विपक्षीको धर्म नै हो। तर कागले कान लग्यो भन्ने हल्लाका आधारमा कागको पछि लाग्नुभन्दा आफ्नो कान छाप्नु बुद्धिमानी हो। दुर्भाग्यवश नेपालमा आफ्नो कान छाम्ने प्रवृत्ति अत्यन्त कम छ। कागको पछि दगुर्ने प्रगति बढी छ। देशमा केही पनि भएन, देश अधोगतिमा गयो भन्दै धेरै नै चिन्ता प्रकट गरिरहनु यसको उदाहरण हो। देशले प्रगति गर्दैछ कि अधोगतिमा जाँदैछ? जनताको जीवनयापन कष्टकर बन्दैछ कि सहज भइरहेको छ भन्ने प्रश्नको उत्तर खोज्न विगतका दिनको तुलना गर्नुपर्ने हुन्छ। हिजो हाम्रो जस्तै अवस्था रहेका अरू देशहरूको अहिले हालत के छ, उनीहरूभन्दा हामी अघि छौँ कि पछि भनेर पनि हेर्नुपर्ने हुन्छ। यदि पनि तुलना गर्न नसक्नेलाई सचेत नागरिक कसरी भन्नु? हाम्रो देश समृद्धिको यात्रामा सन्तोषजनक रूपमा अघि बढिरहेको छ वा छैन भन्ने कुराको तुलना गर्दा 2007 साल अघि र 2007 साल पछिको अवधिका तथ्याङ्क लिन सकिन्छ। यसैगरी पञ्चायतकालको र पञ्चायतकाल पछिको अवस्थालाई तुलना गर्न सकिन्छ। गणतन्त्रकाल र राजतन्त्रकालको अवस्थालाई तुलना गर्न सकिन्छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ वर्तमान संविधान जारी हुनुभन्दा अघि र वर्तमान संविधान जारी भएपछिको नेपालको समृद्धि यात्राका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। समृद्धिको यात्रातर्फ नेपाल कसरी आत्मनिर्भर बन्दैछ देश। आयात घट्दै निर्यात बढ्दै कस्ता छन् नेपालका समृद्धिका सूचकहरू। सिमेन्ट, बिजुली र प्लाइवुड निर्यातमा छलाङ। नेपालका समृद्धिका सूचक विशेष द न्यूज रिभ्यू। देश आत्मनिर्भर होइन परनिर्भर बन्दैछ भन्ने तर्क धेरैले राख्ने गर्छन्। उनीहरूको तर्क छ, हिजो देश धेरै वस्तुमा आत्मनिर्भर थियो। विदेशबाट खासै धेरै वस्तु आयात गर्नु पर्दैन थियो। तर अहिले वार्षिक 18 खर्ब रुपियाँको वस्तु विदेशबाट आयात गर्नु परेको छ। एउटा कोणबाट हेर्दा यो तर्क सही हो, किनकि राणाकालसम्म नेपालले विदेशबाट खासै केही आयात गर्दैनथ्यो। तराईको खाद्यान्न भारत निर्यात हुन्थ्यो, व्यापार घाटा थिएन। फलाम तथा तामा पनि यही उत्पादन हुन्थ्यो।
तर अहिलेको युगमा आत्मनिर्भरताको परिभाषा फेरिएको छ, किनकि एउटै व्यक्तिले आफूलाई आवश्यक पर्ने सबै कुरा उत्पादन गर्न सक्दैन। देशको हकमा पनि त्यही हो। आफूसँग जे क्षमता छ, आफ्नो जुन क्षमता बिक्री हुन्छ त्यही उत्पादन गर्ने हो। अहिलेको युगमा आफ्नो आम्दानीले आफ्नो आवश्यकता पूरा गर्न सक्नु भनेकै आत्मनिर्भरता हो। कुनै पनि देशका लागि 1 वर्षको आवश्यकतालाई पुग्ने वैदेशिक मुद्रा बचत हुनु भनेको आत्मनिर्भरता हो। नेपालमा वैदेशिक मुद्राको बचत उल्लेख्य छ। अहिले पनि 18% जनता गरिबीको रेखामुनि छन्, तर छिमेकी देशमा गरिबीको रेखामुनि रहेका जनताको हालत भन्दा नेपालको गरिबीको रेखामुनि रहेका जनताको हालत राम्रो छ। खान र लाउन नपाउने अवस्थामा एकजना पनि नेपाली जनता छैनन्। सडकमा गएर माग्नुपर्ने अवस्थामा पनि एकजना नेपाली छैनन्। नेपालको सडकमा देखिने मगन्तेहरू नेपाली होइनन्, तर नेपालको अहिलेसम्मको समृद्धिको यात्रा भरपर्दो भने छैन। विदेशमा गएर श्रम बेचेर प्राप्त गरेको आम्दानीले नेपालीको जनजीवन हिजोको भन्दा समृद्ध देखिएको हो। वैदेशिक रोजगारीलाई समृद्धिको स्थायी स्रोत बनाउन हुँदैन। जबसम्म आफ्नै देशमा उत्पादित वस्तुहरूको बिक्रीबाट आफ्नो देशलाई पुग्ने वैदेशिक मुद्रा आर्जन गर्न सकिन्न, तबसम्म देशको समृद्धिको यात्रा स्थायी हुँदैन। जबसम्म आफ्नो देशका सम्भाव्य उद्योगहरूको प्रवर्धन मार्फत आयात प्रतिस्थापन गर्न सकिन्न, तबसम्म देशको समृद्धिको यात्रा अस्थायी भएको मानिन्न। सौभाग्यवश पछिल्ला केही वर्ष नेपालले आफ्नै उत्पादन निर्यात गरेर वैदेशिक मुद्रा आर्जन गर्न थालेको छ। पछिल्ला केही वर्षदेखि नेपालले आफ्नो देशका सम्भाव्य उद्योगहरूको प्रवर्धन गरेर आयात प्रतिस्थापन गर्न थालेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालले कुन वस्तुको आयात प्रतिस्थापन तथा निर्यात गर्न थालेको छ भन्ने सन्दर्भमा छोटो चर्चा। केही महिनादेखि नेपालको विकास र आर्थिक समृद्धिमा निकै आशालाग्दा सङ्केतहरू देखिएका छन्। यी सङ्केतहरूलाई निरन्तरता दिन सक्ने हो भने अबका केही वर्षभित्रै नेपाल समृद्ध बन्ने विश्लेषकहरूको राय छ। इन्धन, निर्माण सामग्री, तेल, हन बाली लगायत विदेशी वस्तुको आयात लगातार घट्न थालेको छ। दोस्रो कुरा, नेपालकै कच्चा पदार्थ तथा श्रम प्रयोग भएर उत्पादित वस्तुहरूको निर्यात भत्तै बढ्न थालेको छ। सीमावर्ती भारतका सहर बजारमा भित्ताहरूमा नेपाली उत्पादनका विज्ञापनहरू छ्यापछ्याप्ती देखिन थालेका छन्। त्यसैगरी पर्यटक मात्रै बढेका छैनन्, पर्यटन क्षेत्रको पूर्वाधार तथा पर्यटकीय गन्तव्यमा पनि उल्लेख्य रूपमा बढ्न थालेका छन्। रेमिट्यान्स बढेका कारण विदेशी मुद्राको सञ्चित उत्साहजनक वृद्धि भएको छ। भौतिक पूर्वाधार निर्माण कार्य सुचारू रूपमा अघि बढेको छ। कतिपय भौतिक पूर्वाधारले प्रतिफल दिन थालिसकेका छन्। हिजोसम्म डाक्टर जान नमान्ने कर्णाली प्रदेशमा अहिले स्थानीय स्तरमै डाक्टर उत्पादन हुन थालेका छन्। बैंकको ब्याज दर उल्लेख्य रूपमा घट्न पनि घर जग्गाको कारोबारमा वृद्धि आएको छैन। उत्पादनमूलक काममा लगानी बढ्ने सङ्केत हो यो। करिब 90% जनता माझ सडक यातायात, बिजुली, खानेपानी, सञ्चार लगायतका पूर्वाधार पुगिसकेको अवस्थामा छ। यस्तो अवस्थामा जनताहरू उत्पादनमूलक काममा संलग्न हुने थप वातावरण तयार भयो भने देशले समृद्धिको दिशामा फड्को मार्न धेरै समय लाग्दैन। सौभाग्यवश हाम्रो मुलुक अहिले त्यही चरणमा पुगेको छ। समृद्धिको यात्रातर्फ नेपाल कसरी आत्मनिर्भर बन्दैछ देश? आयात घट्दै, निर्यात बढ्दै, कस्ता छन् नेपालका समृद्धिका सूचकहरू? सिमेन्ट, बिजुली र प्लाइवुड निर्यातमा छलाङ। नेपालका समृद्धिका सूचक विशेष द न्यूज रिभ्यू। 1-2 वर्ष अघिसम्म नेपालको कुल निर्यातमा करिब 80% हिस्सा विदेशबाट आयातित पदार्थलाई सामान्य प्रशोधन गरिएका वस्तुहरूको थियो। विदेशबाट पाम, भटमास, तोरी लगायतका वस्तु आयात गर्ने अनि त्यसलाई पेलेर तेल निकाली भारत निर्यात गर्ने धन्दाको योगदान कुल निर्यातमा 40% भन्दा माथि थियो। तर पछिल्ला केही वर्षदेखि निर्यातमा यो धन्दाको योगदान 40% बाट घटेर 5% मा झरेको छ। त्यसको सट्टामा स्वदेशी कच्चा पदार्थ तथा श्रम प्रयोग गरी उत्पादन भएको सिमेन्ट, जलविद्युत प्लान्ट जस्ता वस्तुको निर्यात 20औं गुणा बढेको छ। उदाहरणका लागि 5 वर्ष अघिसम्म वार्षिक 33 अर्ब रुपियाँको सिमेन्ट आयात हुने गरेकोमा अहिले शून्यमा झरेको मात्रै छैन, अफ सिजन मानिने चालु आर्थिक वर्षको सुरुका 4 महिनामा समेत 1 अर्ब 13 करोड रुपियाँको सिमेन्ट निर्यात भएको छ। पाल्पा, अर्घखाँची, सर्वोत्तम सहित हालसम्म बाहुबली, सृष्टि, सिजी ब्रान्डका नेपाली सिमेन्ट भारतीय बजारमा बिक्री भइरहेका छन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा फ्लाउन्डरको निर्यात 2 अर्ब 33 करोड रुपियाँ पुगेको छ। गत आर्थिक वर्ष पहिलो 4 महिनाको तुलनामा प्लाइवुडको
निर्यात 131%ले बढेको छ। गत वर्ष यो अवधिमा 1,71,00,000 रुपियाँको प्लाइवुड निर्यात भएको थियो। यो 4 महिनामा 12 अर्ब रुपियाँको बिजुली निर्यात भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सिमेन्टको निर्यातमा नेपालले मारेको फड्कोका सन्दर्भमा छोटो चर्चा। 5 वर्ष अघिसम्म नेपाल सिमेन्टमा परनिर्भर थियो। कुल खपतको करिब 80% भारतबाट आयात हुन्थ्यो। एक वर्षमा 33 अर्ब रुपैयाँको सिमेन्ट आयात हुन्थ्यो, तर अब त्यो अवस्था रहेन। नेपाल सिमेन्टमा आत्मनिर्भर मात्रै बनेको छैन, सिमेन्टको निर्यातमा उत्साहजनक वृद्धि हुन थालेको छ। नेपालले सिमेन्ट निर्यात गर्न थालेको गत आर्थिक वर्षदेखि हो। गत आर्थिक वर्ष करिब 78 करोड रुपैयाँको सिमेन्ट भारत निर्यात भएको थियो, तर चालु आर्थिक वर्ष को साउनदेखि कार्तिकसम्म 1 अर्ब 13 लाख रुपैयाँको सिमेन्ट निर्यात भएको छ। यो वृद्धि 20 गुणा भन्दा बढी हो। यही रफ्तारमा सिमेन्ट निर्यातमा वृद्धि हुने हो भने भारतसँगको व्यापार घाटा कम गराउन सिमेन्ट उद्योगहरूले ठूलो योगदान पुर्याउने निश्चित रहेको छ। नेपालबाट निर्यात हुने अरू वस्तुको तुलनामा सिमेन्ट निर्यातले पुर्याउने आर्थिक लाभ ठूलो छ, किनकि सिमेन्ट उत्पादनमा स्वदेशी कच्चा पदार्थ, स्वदेशी जनशक्ति तथा स्वदेशी ऊर्जाको प्रयोग हुन्छ। पछिल्लो 4 महिनाको आँकडाले यो वर्ष 6-7 अर्ब रुपैयाँको सिमेन्ट तथा क्लिङ्कर निर्यात हुने देखिएको उद्योगीहरूले बताएका छन्। किन्ने र बेच्ने दुवै पक्षलाई लाभ हुने भएकाले सिमेन्ट निर्यातबाट भारतसँगको व्यापार घाटा कम गर्न सकिन्छ भन्ने कुरा पुष्टि भएको छ। नेपाल सरकारको स्वदेशी वस्तु निर्यात गर्ने उद्योगलाई 8% सम्म नगद अनुदान र 10 करोड रुपैयाँ भन्दा बढीको विद्युत खपत गर्ने उद्योगलाई महसुलमा 15% सम्म छुट दिने प्रावधान ल्याइएको छ। यही प्रावधानका कारण सिमेन्ट निर्यात सम्भव भएको हो। हाम्रो देश भूपरिवेष्टित देश हो, त्यसमा पनि समुद्रसम्मको पहुँच मार्ग निकै लामो छ। तेस्रो मुलुकबाट कच्चा पदार्थ आयात गरी तेस्रो मुलुकमै निर्यात गर्ने उद्योगहरू हाम्रो देशमा फस्टाउन सम्भव छैन। स्वदेशी कच्चा पदार्थ प्रयोग गरी भारतमा निर्यात गर्न सकिने उत्पादनहरू नै नेपालमा फस्ट्याउने हुन्। यसका लागि सिमेन्ट उत्पादन तथा निर्यात सबैभन्दा उपयुक्त हो। व्यवसायीहरूका अनुसार देशभर वार्षिक 2 करोड टन अर्थात् 40 करोड बोरा भन्दा बढी सिमेन्ट उत्पादन क्षमताका उद्योग छन्, तर 2/3 क्षमताको अझै उपयोग भएको छैन। भारतको बिहार, पश्चिम बङ्गाल र उत्तर प्रदेशमा सिमेन्टको माग अथाह रहेको छ। सरकारले सहज रूपमा नगद अनुदान उपलब्ध गराउने र लजिस्टिक लगायतका समस्याहरू समाधान गरे आगामी 3 वर्षभित्र वार्षिक 50 अर्ब रुपैयाँको र 5 वर्षभित्र 100 अर्ब रुपैयाँको सिमेन्ट निर्यात गर्न सकिने नेपाल सिमेन्ट उद्योग सङ्घले जनाएको छ। समृद्धिको यात्रातर्फ नेपाल कसरी आत्मनिर्भर बन्दैछ देश? आयात घट्दै, निर्यात बढ्दै, कस्ता छन् नेपालका समृद्धिका सूचकहरू? सिमेन्ट, बिजुली र प्लाइवुड निर्यातमा छलाङ। नेपालका समृद्धिका सूचक विशेष द न्यूज रिभ्यू। चालु आर्थिक वर्षका सुरुका 5 महिनाको अवस्थाले देशको अर्थतन्त्र सकारात्मक रूपमा अघि बढेको सङ्केत देखिएको छ। पहिलो कुरा त यो अवधिमा विदेशी वस्तुको आयात घटेको छ। गत आर्थिक वर्षको यही अवधिमा करिब 6 खर्ब रुपियाँको वस्तु आयात भएकोमा चालु आर्थिक वर्षको यो अवधिमा 5 खर्ब 20 अर्ब रुपियाँको मात्र वस्तु आयात भएको छ। त्यसैगरी गत आर्थिक वर्षको यो अवधिमा 7 अर्ब रुपियाँको बिजुली निर्यात भएकोमा चालु आर्थिक वर्षको यो अवधिमा 12 अर्ब रुपियाँको बिजुली निर्यात भएको छ। सिमेन्टको निर्यात पनि 20 गुणा वृद्धि भएर 1 अर्ब रुपियाँ नागेको छ। त्यसैगरी अर्को सकारात्मक लक्षण भनेको पेट्रोलियम पदार्थका आयातमा कमी आउनु हो। गत आर्थिक वर्षको सुरुका 4 महिनाको तुलनामा चालु आर्थिक वर्षका सुरुका 4 महिनामा पेट्रोलियम पदार्थको आयात 10 अर्ब रुपियाँले घटेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पछिल्लो समयमा देखिएको अवस्थाबाट निराश हुनुपर्ने कारणका सन्दर्भमा छोटो चर्चा। स्वदेशी कच्चा पदार्थ तथा साधन स्रोत प्रयोग गरेर उत्पादित वस्तुको निर्यात वृद्धि उत्साहजनक रूपमा हुनु र विदेशी वस्तुको आयात घट्नु भनेको अर्थतन्त्रका लागि निकै सकारात्मक सङ्केत हो।
यसैगरी विदेशी मुद्रा आर्जन पनि गत आर्थिक वर्षको सुरुमा 4 महिनाको अवधिको तुलनामा चालु आर्थिक वर्षको सुरुमा 4 महिनामा करिब 25% वृद्धि भएको छ। यो वृद्धिलाई पनि सामान्य रूपमा लिन मिल्दैन। विदेशी पर्यटकहरूको आवागमन दोब्बर वृद्धि भएको छ भने वैदेशिक रोजगारीमा जानेको संख्या तथा उनीहरूले पठाउने रेमिट्यान्समा पनि ठूलो वृद्धि भएको छ। स्वदेशी कच्चा पदार्थ तथा साधन स्रोत प्रयोग गरेर उत्पादित वस्तुको निर्यात वृद्धि उत्साहजनक रूपमा हुनु र विदेशी वस्तुको आयात घट्नु उत्साहजनक हो। यति हुँदाहुँदै पनि अर्थतन्त्रमाथि दबाव पर्ने सम्भावना भने बाँकी नै छ। वस्तु आयात घट्दा सरकारको राजस्व आम्दानी घट्छ र रोजगारीको क्षेत्र पनि खुम्चिन पुग्छ। लक्ष्य अनुसारको राजस्व सङ्कलन नहुँदा कर्मचारीलाई तलब खुवाउन समेत राज्यको आम्दानीले पुग्दैन। पुँजीगत खर्च निकै कम हुन्छ। पुँजीगत खर्च कम हुँदा आगामी वर्षहरूमा समेत राजस्व सङ्कलनमा असर पुग्छ। राज्यको ऋण वृद्धि हुने सम्भावना झन बढ्दछ। अहिले पनि विकास बजेटभन्दा ऋणको सामा ब्याज तिर्नका लागि बढी रकम खर्च हुने अवस्था छ। यो अवस्था थप बढ्ने सङ्केत देखिएको छ। यथा स्थितिमा देश अघि बढ्न सक्दैन भन्ने कुरो राजावादी कित्तामा बढ्दो जनसमर्थनले पुष्टि गरिसकेको छ। जनतामा असन्तुष्टि चुर्लिँदैछ। विकासका पूर्वाधार निर्माणमा प्रगति नभएका होइनन्, तर यी पूर्वाधारहरू देशजसो अधुरा छन्। सम्पन्न भइसकेका पूर्वाधारहरूले पनि प्रतिफल दिन सकिरहेका छैनन्। नेपालको अर्थतन्त्रको मुख्य समस्या भनेको यही नै हो। अरबौं रुपियाँ लगानी गरेर निर्माण सम्पन्न भएका पोखरा र लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन सकेका छैनन्। अरबौं रुपियाँ खर्च गरेर निर्माण गरिएको चोभार सुक्खा बन्दरगाह समेत प्रयोगमा आउन सकेको छैन। समृद्धिको यात्रातर्फ नेपाल कसरी आत्मनिर्भर बन्दैछ देश? आयात घट्दै निर्यात बढ्दै कस्ता छन् नेपालका समृद्धिका सूचकहरू? सिमेन्ट, बिजुली र प्लाइवुड निर्यातमा छलाङ। नेपालका समृद्धिका सूचक विशेष द न्यूज रिभ्यू। देशले यसपटक समातेको समृद्धिको लयबाट ढुक्क र उत्साहित हुनुपर्ने अवस्था छैन, बरु सतर्क हुनुपर्ने अवस्था छ। किनकि जब जब देशले समृद्धिको लय पक्रन्छ तब तब परचक्रीहरूले एक नेपाली विरुद्ध अर्को नेपालीहरूलाई उचालेर आफ्नो स्वार्थको रोटी सेक्ने काम नेपालमा बेला बेला भइरहेका उदाहरण छन्। उदाहरणका लागि 2046 सालको परिवर्तनपछि सुरुका 4 वर्ष देशले समृद्धिको लय पक्रिसकेको थियो, तर जनवादी राज्य सत्ता स्थापना गर्ने भन्दै माओवादीको ब्यानरमा हिंसात्मक द्वन्द्व मचाइयो। 10 वर्ष चलेको हिंसात्मक द्वन्द्वले देशको अर्थतन्त्रलाई तबाह बनाइदियो। त्यसपछि 2072 सालमा आएको भूकम्पले क्षति पुर्याएका भौतिक संरचना पुनर्निर्माणका लागि मात्रै करिब 10 खर्ब रुपियाँ खर्च भयो। अहिले देशको अर्थतन्त्र बिस्तारै तङ्ग्रिन थालेको छ, तर यही बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहको महत्त्वाकांक्षा बढाएर देश विकासको गति बिथोल्ने प्रपञ्च गरिँदैछ। देशमा केही पनि भएन, भ्रष्टाचार बढ्यो, कुशासन भयो भन्ने प्रचार गरिँदैछ, तर यो 1 वर्षको अवधिमा भ्रष्टाचारका काण्ड कति भए भन्ने कुरा राजावादीहरूले पनि औल्याउन सकेका छैनन्। विदेश जानेहरू बढेका छन्, तर पासपोर्ट बनाउने ठाउँमा रातिदेखि लाइन बस्नुपर्ने अवस्था छैन। सवारी साधनको पुराना लाइसेन्सको ठाउँमा नयाँ स्मार्ट लाइसेन्स वितरण गरिएको छ, तर यातायात कार्यालयमा हिजोको जस्तो रातिदेखि लाइन बस्नुपर्ने अवस्था छैन। केही घुस्याहा कर्मचारीले दुःख दिने गरेका घटना अझै छन्, तर 1 वर्ष अघिको तुलनामा सरकारी सेवा लिन अप्ठ्यारो भयो भन्ने कुरा सरासर झुटो हो। दर्शकबिन, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। समृद्धिको यात्रातर्फ नेपाल कसरी आत्मनिर्भर बन्दैछ देश? आयात घट्दै निर्यात बढ्दै कस्ता छन् नेपालका समृद्धिका सूचकहरू? सिमेन्ट, बिजुली र प्लाइवुड निर्यातमा छलाङ। नेपालका समृद्धिका सूचक विशेष द न्यूज रिभ्यू।